नमस्ते साथीहरु, कक्षामा तपाईहरुलाई स्वागत छ। तपाईले विभिन्न कक्षाहरुमा गरेका टिप्पणीहरु, कमेन्टहरुमा सोधेका प्रश्नहरुको सही उत्तर आज म तपाईहरुलाई पस्कने छु। यो क्लास चाहिँ आजको फ्लप क्लास रहने छ, त्यसकारणले सबैको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। सबैले चाहिँ अन्तिम सम्म भिडियोलाई हेरेर तपाईका जिज्ञासाहरु, तपाईका प्रश्नहरु सबैको चाहिँ जवाफ आज हामी खोज्ने छौ, तपाईले पाउनुहुनेछ। त्यसकारणले आजको कक्षा एकदमै महत्त्वपूर्ण हुनेवाला छ, त्यसकारणले सुरु गरौँ आजको। प्रश्न नम्बर एक तपाईको चाहिँ स्क्रिनमा आएको छ। विक्रम सम्म 2078 असारसम्म साक्षर घोषणा भएका जिल्ला कति छन्? 2078 असारसम्म साक्षर घोषणा भएका जिल्ला कति छन्? यस प्रश्नको उत्तर पहिला हामीले चाहिँ 51 दिएका थियौँ, नयाँ डाटा आइसकेको छ, त्यसकारणले चाहिँ अहिले 54 भइसकेका छन्। अछाम चाहिँ अन्तिम थियो, त्यसकारणले त्यो कुरालाई समेटेर 54। अब यो चाहिँ एउटा चाहिँ सूत्र तपाईँहरूले चाहिँ याद गर्नुपर्ने तपाईँको चाहिँ, उदय मोरोले काभ्रेको शङ्ख पुग्दा अछाममा सुनियो है, त 54 अछाम हो। यो पछाडिदेखि अगाडि बढ्नु होला तपाईँको चाहिँ, यो फुग्दाको अर्थ छैन, शङ्खको अर्थ शङ्खुवा सभा हो, यो चाहिँ तपाईँको 53 हो, त्यसपछि काभ्रे 52 हो, र तपाईँको मोरोबाट मोरङ, मोरङ चाहिँ तपाईँको 51 हो, र तपाईँको चाहिँ उदयगढ उदयपुर चाहिँ 50। तपाईँको चाहिँ 50 54 पचासौँ चाहिँ उदयपुर, तपाईँको 51 तपाईँको मोरङ, 52 काभ्रे, 53 शङ्खुवा सभा, र 54 तपाईँको अछाम। त यसरी याद गर्नु होला 50-54 तपाईँको उदय मोरोले काभ्रेको शङ्ख पुग्दा अछाममा सुनियो भन्ने सूत्र एकदमै कण्ठ पार्नु होला साथीहरू, निकै महत्त्वपूर्ण छ। त्यसपछि म अगाडि बढेँ, तपाईँको अर्को जिज्ञासा, तपाईँले कमेन्ट बक्समा विभिन्न प्रश्नहरू, विभिन्न यो यसको उत्तर यो होइन यो हो जस्ता थुप्रै कमेन्टहरू तपाईँको मैले पाएँ, ती सबै कमेन्टहरूको उत्तर तपाईँले आज म दिनेछु। राष्ट्रिय परीक्षा बोर्ड कति सदस्यीय गठन हुन्छ भन्ने प्रश्न छ, त यसको सही उत्तर हो 13 सदस्यीय गठन हुन्छ राष्ट्रिय परीक्षा बोर्ड है साथीहरू। त प्रश्न नम्बर तिन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कति महाशाखा र शाखा छन्? तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला, सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइबरहरूले गरेका कमेन्टहरूकै कारणले आज यो भिडियो बन्दैछ। तपाईँहरूले चाहिँ जुनसुकै समस्या तपाईँले देखाए पनि त्यो समस्या समाधान गर्ने जिम्मेवारी हुन्छ मेरो, त्यस कारणले यो भिडियो बन्दैछ। त्यस कारणले तपाईँहरू चाहिँ सब्सक्राइब गर्नुहोला, यो परिवारको चाहिँ सदस्य बन्नुहोला, तपाईँका समस्याहरू पनि सुनिनेछन्। धेरैलाई म कमेन्टमै रिप्लाई गरिरहेको हुन्छु, तर सकिँदैन समयको चाहिँ अभावले गर्दा, त्यस कारणले समय समयमा तपाईँको फ्लोअप क्लासहरू म बनाइराख्छु, त्यो हेर्नुहोला। प्रश्न नम्बर तिनको उत्तर चाहिँ, सात महाशाखा तिस शाखा है। तपाईँको धेरै प्रश्नहरूमा टाइप गर्दाखेरि मिस्टेक हुन्छ, गर्न खोजेको टाइप एउटा हुन्छ, भइदिन्छ टाइपहरूको, पछि थाहा हुन्छ कि यो प्रश्न त गल्ती भएछ भन्ने, मलाई नै थाहा हुन्छ, तर अब त्यसलाई सच्याउने कसरी, त त्यहाँनिर त तपाईँको चाहिँ भिडियो तपाईँको अपलोड भइसकेको हुन्छ, त्यस कारणले यो फ्लोअप क्लास मैले तपाईँलाई बनाएको हो। कुन आयोगको सुझाव अनुसार राष्ट्रिय शिक्षक सेवा आयोग गठन भएको हो? कुन आयोगको सुझाव अनुसार राष्ट्रिय शिक्षक सेवा आयोग गठन भएको हो भन्ने छ, त उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 नै हो साथीहरू। धेरैले 58 हो कि भनेर सोध्नु भएको थियो, 58 होइन, 55 सुझाव अनुसार नै तपाईँको चाहिँ 58 राष्ट्रिय शिक्षक सेवा आयोग गठन भएको हो। अर्को प्रश्न, प्रश्न नम्बर 5 साथीहरू, शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा जम्मा दरबन्दी सङ्ख्या कति छ? त यो प्रश्न पनि तपाईँको जिज्ञासामा रहेको थियो कि यसमा 31 हो कि 32 हो भन्ने थियो, त यसको सही उत्तर 31 नै हो साथीहरू है। त तपाईँको चाहिँ कमेन्ट बक्समा यसको उत्तर यो हो होइन हो होइन हो होइन जुन थियो तपाईँको चाहिँ, त्यसको समाधान हो आजको भिडियो। प्रश्न नम्बर 6 लागे साथीहरू, प्रश्न नम्बर 6, चौथो अन्तर्राष्ट्रिय महिला सम्मेलन कहिले र कहाँ भयो भन्ने होइन, 1995 बेजिङ, 1995 बेजिङमा भएको हो। प्रश्न नम्बर 7, राष्ट्रिय अनौपचारिक शिक्षा परिषद कति सदस्यीय गठन हुन्छ? राष्ट्रिय अनौपचारिक शिक्षा परिषद कति सदस्यीय गठन हुन्छ भन्ने प्रश्न।
त यहाँ पनि तपाईको चाहिँ मैले 12 पढेको छु मैले 16 पढेको छु मैले 17 पढेको छु कति हो भन्दै हुन्थ्यो 18 हो जिल्ला अनौपचारिक शिक्षा समिति भन्ने हुन्छ त्यसको चाहिँ 11 सदस्य हुन्छन् त्यसमा 11 सदस्य हुन्छ जिल्ला अनौपचारिक शिक्षा समिति राष्ट्रिय अनौपचारिक शिक्षा परिषद चाहिँ 18 सदस्य हुन्छ त्यसपछि प्रश्न नम्बर 8 मा साथीहरु साक्षरता दर सबैभन्दा कम भएको जिल्ला कुन हो हैन त तपाईको चाहिँ अहिले निरक्षरहरुको संख्या सबैभन्दा बढी चाहिँ सर्लाही जिल्लामा देखिएको छ और साक्षरता दर कम भयो सबभन्दा कम भएको जिल्ला भने रौतहट 2068 को जनगणना अनुसार रौतहट हो है त्यसकारणले अब नयाँ तपाईको चाहिँ यो 78 मा जनगणना भएपछि आउला अब यो साक्षरता दर सबभन्दा कम भएको जिल्ला हामीले पढ्नु पर्ने रौतहट नै हो है त अहिलेको चाहिँ जुन शैक्षिक तथ्याङ्क प्रकाशन भएको छ 1778 मा त्यसमा चाहिँ तपाईको चाहिँ सबभन्दा धेरै चाहिँ निरक्षर भएको जिल्ला सर्लाही भनिएको छ त्यसकारण तपाईले कन्फ्युज भयो होला कन्फ्युज नहुने तपाईको चाहिँ बैरा बालबालिका पढाउन काठमाडौँको नक्सालमा बाल मन्दिरको स्थापना कहिले भयो है त बैरा बालबालिका पढाउन काठमाडौँको नक्सालमा बाल मन्दिरको स्थापना कहिले भयो भन्ने छ यो 2022 हो कि 23 हो 22 हो कि 23 हो भन्ने थियो त यसको चाहिँ 2023 हो 2023 सही उत्तर हो त्यसपछि प्रश्न नम्बर 10 धारा 284 अनुसार धारा 284 अनुसार प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने संवैधानिक परिषद कति सदस्यीय हुन्छ भन्ने प्रश्न थियो साथीहरु त यसको उत्तर हो 6 सदस्यीय यसमा पनि तपाईलाई कन्फ्युज थियो धेरैले विद्यार्थीहरुलाई त कमेन्ट जस्टिसले गर्नुभयो प्रश्नहरुमा ती सबैको चाहिँ उत्तर आधिकारिक उत्तर तपाईलाई दिने प्रयासका लागि यो कक्षा आज तपाईहरुमा आज आएको छ प्रश्न नम्बर 11 तर्फ जाऊ साथीहरु प्रश्न नम्बर 11 मा जिल्लामा अपाङ्गता भएका बालबालिकाको शिक्षामा सहजीकरण गर्न कति जिल्लामा लेखाजोखा केन्द्रहरु स्थापना भइसकेका छन् यसमा पनि तपाईको चाहिँ कमेन्ट थियो यो चाहिँ 69 वटा जिल्लाहरुमा चाहिँ स्थापना भइसकेका छन् लेखाजोखा केन्द्रहरु त प्रश्न नम्बर 12 साथीहरु प्रश्न नम्बर 12 एकदमै महत्त्वपूर्ण छ साथीहरु यसको उत्तर तर्फ जाऊ एसएलसी परीक्षामा कक्षा 10 बाट मात्रै प्रश्नपत्र बन्न कहिले देखि सुरु भयो यसमा पनि तपाईको 62 हो कि 63 हो 62 63 62 63 भइराथ्यो त धेरै साथीहरुको 63 थियो 63 सही हो 2063 बाट नै तपाईको चाहिँ प्रश्नपत्र 10 बाट मात्रै बन्न सुरु भएको हो त्यसपछि प्रश्न नम्बर 13 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 त्यहाँ चाहिँ मेरो कक्षामा चाहिँ 2073 भएको रहेछ त्यो 76 हुनुपर्ने तपाईको चाहिँ त्यहाँ गल्ती भएको छ त्यसलाई सच्याउनु होला बुझ्नु होला त्यसकारणले तपाईलाई गलत डाटा कहिलेकाहीँ चाहिँ के हुन्छ भने नचाहँदा नचाहँदै पनि तपाईहरुलाई चाहिँ कुनै प्रश्न तपाईको चाहिँ उत्तर चाहिँ गल्ती अथवा प्रश्न नै गल्ती भएको अवस्था हुन्छ है त्यसकारणले त्यसलाई सच्याउने क्रममा तपाईको यो कक्षा तपाईले पस्केको छु मैले सच्याउनु होला सच्चिनु होला म आफै पनि सच्चेको छु 2076 अनुसार एक शैक्षिक सत्रमा कति दिनको कार्ययोजना सहितको वार्षिक कार्ययोजना बनाउनु पर्ने हुन्छ त यो 76 को अनुसार 205 दिन रहेको छ साथीहरु त्यसपछि प्रश्न नम्बर 14 मा 29 तालिम केन्द्र सञ्चालित 29 तालिम केन्द्र सञ्चालित शैक्षिक जनशक्ति केन्द्र कहिले खारेज भयो है निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरु त यसमा पनि 29 वटा तालिम केन्द्र हुन् कि 31 वटा तालिम केन्द्र हुन् कि कति वटा हुन् भन्ने कन्फ्युज थियो कन्फ्युज नहुने 29 वटा तालिम केन्द्र सञ्चालित थिए शैक्षिक जनशक्ति केन्द्र मार्फत है तर अब त्यो केन्द्र नै खारेज भयो तालिम केन्द्र पनि त्यसमा त अब रहेनन् है साथीहरु त कहिले खारेज भयो भन्ने पहिला जानौ 2075 2 महिना 6 गते नेपाल सरकारको निर्णय अनुसार 2075 4 महिना 1 गते देखि लागू हुने गरी खारेज भयो है 2075 4 महिना 1 गते खारेज भयो निर्णय चाहिँ 2 महिना 6 गते भयो अब प्रश्न नम्बर 15 तर्फ लागौ साथीहरु हाल प्रदेश सरकार अन्तर्गत रहेका तालिम केन्द्रहरुको संख्या कति छ अहिले चाहिँ तालिम केन्द्रहरु चाहिँ 29 सब खारेज भए है
तपाईको धेरै खारेज भयो, धेरै तपाईको चाहिँ मर्ज भयो। त हाल प्रदेश सरकार अन्तर्गत रहेका तालिम केन्द्रको संख्या कति छ त भन्दाखेरि मात्रै प्रत्येक प्रदेशमा एउटा है, प्रत्येक प्रदेशमा एउटा तालिम केन्द्र छ। बाँकी चाहिँ शाखाहरू एकैहरू हुन्, सम्पर्क एकैहरू हुन्। तपाईले चाहिँ कतै पढ्नु भएको कुनै किताबमा सात भन्दा धेरै पढ्नु भएको छ भने ती चाहिँ सम्पर्क एकाइहरू हुन् साथी। त्यस कारणले अहिले चाहिँ सातवटा चाहिँ तालिम केन्द्रहरू सञ्चालित छन्, जसबाट चाहिँ शिक्षक प्रधानाध्यापकलाई चाहिँ तालिम दिँदै आएको छ, दुई तपाईँको दुई तहको तालिम दिँदै आएको छ। प्रश्न नम्बर सोह्र साथीहरू, प्रश्न नम्बर सोह्रमा बुढी गण्डकी नदीको उद्गम स्थल कहाँ हो, बुढी गण्डकी नदीको उद्गम स्थल कहाँ हो, यो प्रश्नमा पनि धेरैको चाहिँ गुनासो थियो। यसको उत्तर मैले अर्कै पढेँ भन्ने, त यसको सही उत्तर गणेश हिमाल यसको सही उत्तर हो। प्रश्न नम्बर सत्र, कामिनी दह कुन जिल्लामा पर्दछ, यो पनि तपाईँको कमेन्टमा भएको चाहिँ प्रश्न हो कि यसमा पनि धेरै विद्यार्थीको चाहिँ चासो, कसैको चाहिँ पर्सा हो सर, कसैको चाहिँ रुकुम हो सर भन्ने थियो, अब चाहिँ ठिक छ। त यसको सही उत्तर हो बारा है साथीहरू, बारा। त जहाँ जहाँ तपाईँलाई चाहिँ समस्या छ त्यहाँ तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा तपाईँले आफ्नो कमेन्ट लेख्न सक्नुहुन्छ, कुन प्रश्नमा के समस्या छ त्यसको समाधान तपाईँलाई म दिनेछु। प्रश्न नम्बर अठार साथीहरू, प्रश्न नम्बर अठारतर्फ लागे म। प्रश्न नम्बर अठारमा आर्थिक सर्वेक्षण 2077-78 अनुसार नमुना विद्यालयको सङ्ख्या कति छ, नमुना विद्यालयको सङ्ख्या अहिले कति पुगेको छ साथीहरू, 422 नमुना विद्यालयको सङ्ख्या पुगेको छ, याद गर्नुहोला साथीहरू, नमुना विद्यालयको सङ्ख्या 422। त्यसपछि प्रश्न नम्बर 19, आर्थिक सर्वेक्षणद्वारा 77-78 अनुसार प्राविधिक धारको शिक्षा पुगेको स्थानीय तहको सङ्ख्या कति, कतिवटा स्थानीय तहमा प्राविधिक धारको शिक्षा पुगेको छ भन्ने प्रश्न हो साथीहरू। त कतिवटा चाहिँ स्थानीय तहमा, त 635वटा स्थानीय तहमा प्राविधिक धारको शिक्षा पुगिसकेको छ साथीहरू। प्रश्न नम्बर 20 साथीहरू, प्रश्न नम्बर 20तर्फ जाउँ। आर्थिक सर्वेक्षण 2077-78 अनुसार विशेष विद्यालयको सङ्ख्या 33 छ भने एकीकृत विद्यालयको सङ्ख्या कति छ, 23वटा रहेको छ। अर्को प्रश्न निकै महत्त्वपूर्ण छ, शिक्षा नियमावली 2059 अनुसूची 13 सामुदायिक विद्यालयमा प्रछनौटका आधार कति तय गरेको छ, प्रछनौटका आधार चाहिँ कति छन् त, 6 छन्, याद कसरी गर्ने। अब यो शैक्षिक योग्यता वाफत र शिक्षण अनुभव वाफत दिइने 25 त यो 25 अङ्क शैक्षिक योग्यताका लागि पनि 25 छुट्याइएको छ, शिक्षण अनुभव वाफत पनि कति अङ्क छुट्याइएको छ, 25 त दुईवटा चाहिँ 25 छन्, शैक्षिक योग्यता र शिक्षण अनुभव, त यो दुईवटालाई जोडेर पर्ने, शैक्षिक योग्यता शिक्षण अनुभव 25 अङ्क। त्यसै गरी तालिम अध्यापन गरेको विषयमा प्राप्त नतिजा नेतृत्व क्षमता, यो तिनवटा शीर्षकमा 12 अङ्क छुट्टिएको छ है। अनि त्यसपछि अन्त्यमा चाहिँ विद्यालय विकास प्रस्ताव भन्नेमा चाहिँ 14 छुट्टिएको छ। यसरी चाहिँ 6 चाहिँ आधार याद गर्नुहोला साथीहरू, शैक्षिक योग्यता वाफत चाहिँ 25, शिक्षण अनुभव वाफत 25, तालिम तपाईँको चाहिँ 12, अध्यापन गरेको विषयमा प्राप्त नतिजा 12, नेतृत्व क्षमता 12, विद्यालय विकास प्रस्ताव 14, याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 22 साथीहरू, प्रश्न नम्बर 22 पुग्यौँ। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, सब्सक्राइबर बन्नुहोला, तब मात्रै तपाईँको समस्या समाधान हुनेछ। हरेक समस्या, लोकसेवा शिक्षक सेवा सम्बन्धीका हरेक समस्या हामी तपाईँलाई समाधान गरेर दिनेछौँ। कक्षा एक र कक्षा एघारबाट नयाँ एकीकृत पाठ्यक्रमको सुरुवात कहिले भयो है, त यो 2070 सुरु भयो है, 2070 सुरु भयो साथीहरू। त यी थिए हाम्रा 22वटा प्रश्नहरू, यी प्रश्नहरूलाई तपाईँले याद गर्नुहोला, अपडेट हुनुहोला, तपाईँको चाहिँ गलत लेखिएको भए पनि त्यहाँ सच्याउनुहोला, र तपाईँ चाहिँ त्यसरी नै कमेन्ट गर्दै जानुहोला, कुनै प्रश्नमा समस्या देखिएमा
म चाहिँ खोजेर अनुसन्धान गरेर सही के हो किताबमा त थुप्रै उत्तर हुन्छ साथीहरू हरेक किताबमा फरक फरक उत्तर पाइन्छ कहाँ के सही हो के पनि थाहा हुँदैन त्यसकारणले विभिन्न वेबसाइटमा गएर हेर्नुपर्ने हुन्छ विभिन्न तपाईको चाहिँ स्रोत व्यक्तिलाई सोध्नुपर्ने हुन्छ त धेरै कुराहरुमा अपडेट भइराख्नु पर्ने हुन्छ नयाँ नयाँ ज्ञान आइरहेको हुन्छ त्यसकारणले चाहिँ अपडेट म आफू पनि हुनेछु तपाईले पनि गर्नेछु हस् त आजका लागि नमस्कार।